60% भन्दा माथि जनताहरू कृषिमा आश्रित हाम्रो देश नेपालमा कृषि क्षेत्रको दिगो विकास र बाली बिरुवामा हुने क्षति र हानि नोक्सानी न्यूनीकरण गर्न नितान्त आवश्यक देखिन्छ। देशको कुल ग्राहस्थ उत्पादनमध्ये 60% ग्राहस्थ उत्पादनमा योगदान पुर्याउने कृषिजन्य बालीहरूको स्वच्छ उत्पादन भई आम नागरिकको खाद्य र पोषण सुरक्षामा सुनिश्चित हुनु आजको अर्को चुनौती रहेको छ। तर बढ्दो जनसङ्ख्याले गर्दा कृषिजन्य वस्तुको उत्पादन बढाउने होडबाजी, रासायनिक मलको बढी प्रयोग, बालीमा लाग्ने रोग र किरा झारपातको प्रकोपले गर्दा बाली बिरुवामा हुने क्षति र हानि नोक्सानी न्यूनीकरण गर्न त्यति सहज भने छैन। त्यसमध्ये पनि बिरुवामा लाग्ने रोग, किरा, झारपात तथा मुसा जस्ता बालीका शत्रु जीवको व्यवस्थापनका लागि उचित विधि अपनाउनु पनि अर्को कारण रहेको छ। कडाभन्दा कडा नचाहिँदो विषादीको आवश्यकताभन्दा बढी प्रयोग भइरहेकाले मानव स्वास्थ्य, समग्र वातावरण र कृषि पर्यावरणमा निकै ठुलो असर परिरहेको छ। वास्तवमै भन्ने हो भने हामीले कृषि उत्पादनमा लाग्ने विभिन्न रोग किराहरूको, विभिन्न शत्रुजीवहरूबाट हुने क्षतिलाई मात्रै हामीले कम गर्न सक्यौँ र बाली बिरुवालाई ती शत्रुहरूबाट बचाउन मात्रै सक्यौँ भने पनि हामीले 35%सम्म उत्पादनमा वृद्धि गर्न सक्छौँ भन्ने एउटा अनुसन्धानले देखाएको छ। कृषकहरूको विभिन्न बालीहरूमा लाग्ने त्यस्ता शत्रुजीवहरूलाई व्यवस्थापन गर्न, त्यसलाई कम गर्न विभिन्न कार्यक्रमहरू गर्ने र विभिन्न प्रविधिहरूलाई प्रयोग गर्ने, विभिन्न प्रविधिहरूलाई किसान समक्ष पुर्याउने र किसानको खेतबारीमा यसलाई चाहिँ अध्ययन परीक्षण गर्ने कामहरू चाहिँ अहिले हामीले गरिरहेका छौँ। हामी चाहिँ ती कार्यक्रमहरू चाहिँ लिएर जान्छौँ जसमा चाहिँ त्यसका विषादीका वैकल्पिक उपायहरू, अरू विभिन्न उपायहरू जस्तो वनस्पतिक विषादीहरू, जैविक विषादीहरू, यो फिजिकल तरिकाले चाहिँ अब किराहरूलाई चाहिँ नियन्त्रण गर्ने, विभिन्न किसिमका चाहिँ फेरोमोन ट्र्यापहरू प्रयोग गर्ने, पासोहरू प्रयोग गर्ने, स्टिकी ट्र्यापहरू प्रयोग गर्ने, यस्ता विभिन्न तरिकाहरूबाट यसलाई चाहिँ व्यवस्थापन गर्दै जाने र विषादीको प्रयोगलाई चाहिँ न्यूनीकरण गर्दै जाने त्यस्ता किसिमका चाहिँ कार्यक्रमहरू पनि हामी सँगसँगै लिएर गएका छौँ। तत्कालीन कृषि विकास विभागको सङ्गठनमा भएको सुधार अनुसार 2049 साल साउन 1 गतेदेखि लागू हुने गरी बाली संरक्षण तथा व्यावसायिक किट विकास महाशाखाको स्थापना गरिएको र नेपाल सङ्घीय लोकतान्त्रिक शासन प्रणालीमा गएपछि 2075 सालमा यो प्रयोगशाला प्रदेश सरकार 3 नम्बर प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय मातहतमा रहेको कृषि विकास निर्देशनालय अन्तर्गत रहने गरी स्थापना गरिएको र यसले 3 नम्बर प्रदेश अन्तर्गतका 13 वटा जिल्लामा कृषि ज्ञान केन्द्र एवं स्थानीय पालिकाहरूसँगको समन्वयमा आफ्ना कार्यक्रम सञ्चालन गर्छ। कृषिको दिगो उत्पादन तथा उत्पादकत्व बढाउन बाली शत्रुहरूको समुचित व्यवस्थापन गर्नु यसको लक्ष्य हो। यो लक्ष्य प्राप्तिका लागि प्रयोगशालाले एकीकृत शत्रुजीव व्यवस्थापन पद्धति अवलम्बन, अभियानमूलक बाली संरक्षण सेवा, आकस्मिक बाली संरक्षण सेवा प्रभाव गर्छ। बाली नालीमा वनस्पति तथा जैविक विषादीको प्रयोगलाई बढाउँदै लैजाने उद्देश्य बोकेको प्रयोगशालाले बाली नालीमा जोखिम घटाउन रोग, झारपात तथा शत्रु र मित्र जीवको सर्वे र सर्भेलेन्स गरी बाली अनुसार र शत्रु जीव अनुसारको पेस्ट म्याप तयार गर्छ। यो नक्सा अनुसार विवरणको आधारमा मित्र जीव व्यवस्थापनको सम्भावनालाई बढाउन तथा रोग, किरा र झारपातको जोखिम घटाउन कृषकलाई तालिम दिने र सिकाइ प्रदान गर्ने काम गर्दछ। रासायनिक विषादीको बढ्दो प्रयोगबाट मानिस, जनावर र वातावरणमा पर्ने असर कम गर्न जैविक एवं वनस्पति विषादीको प्रयोगलाई बढाएर किसानको पहुँचमा पुर्याउनु प्रयोगशालाको प्राथमिकतामा रहेको छ। नेपालमा बाली संरक्षण कार्यक्रमहरू सञ्चालनमा आए तापनि नेपाल सरकारले सोचे अनुसार प्रतिफल प्राप्त गर्न सकेको छैन। उत्पादक तथा उत्पादकत्व वृद्धिका लागि जथाभावी रासायनिक विषादीको प्रयोग हुनु, शत्रु जीव र मित्र जीवको सही व्यवस्थापन नहुनु, खेतीयोग्य जमिन खण्डीकरण भएकोले बाली चक्र परिवर्तन गर्न नसक्नु,
उत्पादित वस्तुको प्रशोधन प्रविधिको अभाव हुनु, कृषिमा जनचेतनाको अभाव हुनु जस्ता अनेकौँ चुनौतीहरूको बाली संरक्षण कार्यक्रमले सामना गर्दै आएको छ। यी सबै बाधकका बावजुद बाली संरक्षण प्रयोगशालाबाट विभिन्न कार्यक्रमहरू अगाडि सारिएका छन्। रोगी किराहरूको सर्वे र सर्भेलेन्स गर्ने, विषादीहरूको प्रादेशिक अभिलेख अध्यावधिक गर्ने आकस्मिक बाली संरक्षण कार्यक्रम, विषादीको प्रयोग सम्बन्धी जनचेतना कार्यक्रम, समस्याग्रस्त क्षेत्रमा अभियानमूलक कार्यक्रमहरू सञ्चालन गर्नु, नियमित बाली उपचार शिविर सञ्चालन कार्यक्रम सञ्चालन गर्नुबाहेक प्रयोगशालाले रोग किराहरूको प्रादेशिक म्युजियम सञ्चालनमा ल्याएको छ। यसका साथसाथै जैविक विषादीहरूको प्रभावकारिता सम्बन्धी अध्ययन कार्यक्रम सुरु गरेको यस प्रयोगशालाले बाली सम्बन्धी विभिन्न गोष्ठी सञ्चालन, कृषक र प्राविधिकहरूलाई आइपिएम तालिम सञ्चालन, विषादी सम्बन्धी जनचेतनामूलक होर्डिङ बोर्ड राख्ने लगायतका दर्जनौँ कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। जनचेतनाको कमी, असमान बुझाइ र प्रविधिको प्रयोगमा उत्साहित नभएको नेपाली कृषिमा सुधारका कार्यक्रमहरूमा धेरै चुनौती रहेको छ। सचेतनाको अभाव, दक्ष जनशक्तिको कमी, बालीको सम्भावना अनुसार ग्रामीण पूर्वाधारको अभाव जस्ता चुनौतीहरू बाली संरक्षण कार्यालयले गर्दै आएको छ। यी सबै खाले चुनौतीहरूमध्ये पनि तत्काल लाभ लिन जथाभावी विषादीको प्रयोग गर्नु सम्भावित खतराका कोणबाट सबैभन्दा ठूलो चुनौती हो। यी चुनौतीको सामना गर्न सञ्चालन गरिएका कार्यक्रममध्ये घुम्ती तथा नियमित बाली उपचार शिविर सञ्चालन कार्यक्रम, आकस्मिक र अभियानमूलक तथा सहभागितामूलक बाली संरक्षण कार्यक्रमको प्रभाव राम्रो छ। अहिले हामीले यो सूक्ष्म जीवहरूमध्ये अब यो नेमाटोडबाट किरा मार्न सकिन्छ र यसलाई चाहिँ व्यावसायिक रूपमा यसलाई चाहिँ बढाउँदै लगियो भने रासायनिक विषादीलाई चाहिँ कम गर्न सकिन्छ भन्ने उद्देश्यले यो इन्टोमोप्याथोजेनिक नेमाटोड उत्पादन कार्यक्रमहरू हामीले चाहिँ सुरुवात गरेका छौँ। हेटेरोऱ्याप्डेटिस जातको चाहिँ एउटा नेमाटोडलाई हामीले ल्याबमा चाहिँ एउटा कल्चर प्रयोग गरेर उत्पादन गर्छौँ र त्यो उत्पादन गरेको नेमाटोडलाई चाहिँ हामी कृषकको फिल्डमा माटोमा हुने त्यस्ता विभिन्न किसिमका चाहिँ किराहरूलाई मार्नको लागि हामीले प्रयोग गर्दै आइरहेका छौँ। किसानहरूबाट नै अझ ती प्रविधिहरूलाई चाहिँ अगाडि बढाउँदा अझ प्रभावकारी हुन्छ भन्ने उद्देश्यले आइपिएम सहजकर्ताहरू अहिले चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ हामीले उत्पादन गरेका छौँ। विभिन्न जिल्लाहरूमा अहिले आइपिएम सहजकर्ता उहाँहरूले नै आइपिएम कृषक पाठशाला चलाउनुहुन्छ, उहाँहरूले नै त्यो कृषक पाठशालामा त्यस्ता प्रविधिहरू, बाली शोषण सम्बन्धी प्रविधिहरू सिकाउने गर्नुहुन्छ, उहाँहरूले नै त्यसलाई चाहिँ अध्ययन अनुसन्धान गराउनुहुन्छ, उहाँहरूले नै सिकाउनुहुन्छ। त्यो किसानबाट सिकाउँदा अझ बढी प्रभावकारी हुने र किसानले आफूलाई चाहिँ के हो भने यो प्रविधि अथवा यो सेवा चाहिँ हाम्रो लागि हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्न अझ सहज हुने हुनाले हामीले चाहिँ त्यस्ता कार्यक्रमहरूमा कृषक सहजकर्ता तयार गरेर गर्ने गरेका छौँ। अब त्यस्तै गरेर प्लान डक्टर, कृषक प्लान डक्टर पनि हामी त्यसरी नै तयार गरेर ठाउँ ठाउँमा चाहिँ हामीले प्लान क्लिनिकहरू, बाली उपचार शिविरहरू सञ्चालन गरिराखेका छौँ कृषकहरू मार्फत नै। कृषकले कृषकलाई दिँदा अलिक बढी प्रभावकारी हुने भएको हुनाले त्यसरी हामीले चाहिँ कृषक सहजकर्ता तयार गरेर दिइराखेको अवस्था छ। त्यस्तै प्रयोगशाला निदान सेवा, शत्रु र मित्रु जीवको पहिचान र नियन्त्रणका प्रयासको प्रवर्धन, रोग किराको सर्वे र सर्भेलेन्स, विषादीको प्रादेशिक अभिलेखीकरणको प्रभाव महसुस योग्य बनेको छ। बालीमा अनावश्यक र बढी जीवनाशक विषादीको प्रयोगमा कमी ल्याउन कृषकका समस्याहरूको निदानलाई प्राथमिकतामा राखिएको छ। यसका लागि किसानलाई दिइने आवश्यक सल्लाह उनीहरूले सोझै लाभ पाउने कार्यक्रम हुन्। व्यवहारिक, प्रयोगात्मक र खोजमूलक तरिकाहरू अपनाएर नियमित रूपमा बाली पर्यावरण प्रणालीको अवलोकन, विश्लेषण तथा समूह छलफलका आधारमा निर्णय लिएर गरिने प्रयोगशालाका काम अझै प्रभावकारी बन्दै आएका छन्। 16-20 हप्ता लामो आइपिएम कृषक पाठशाला यसैको उदाहरण हो। यस्ता सैद्धान्तिक भन्दा प्रयोगात्मक सिप अभिवृद्धिमा जोड दिन्छ। आइपिएम कृषक पाठशाला तालिमप्राप्त कृषक आफैले खेती गर्दा शत्रु जीव र मित्रु जीवको पहिचान गर्न सक्छन्।
यसबाट उनीहरूलाई बाली संरक्षणका लागि उपयुक्त निर्णय लिन सजिलो हुन्छ। स्वस्थ बाली उत्पादन, खेतीबारीको नियमित अवलोकन, शत्रु र मित्रु जीवको पहिचान कार्यक्रमलाई दिगो बनाउने सूचक हुन्। सरकारको यो प्रयासमा किसानको सहभागिता बढाउँदै लैजानु आजको आवश्यकता हो। प्रयोगशालाले कृषि विकास रणनीतिले प्राथमिकतामा राखेका बालीहरू धान, तरकारी, फलफुलमा देखा पर्ने शत्रु जीवको समुचित व्यवस्थापन गर्ने प्रविधिको कृषक स्तरमा हस्तान्तरण गर्नको लागि कृषक समूह र सहकारी मार्फत कृषक पाठशाला सञ्चालन गर्ने गरेको छ। स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय बाली संरक्षण कार्यमा समन्वय गर्ने, आपसी सिकाइ प्रवर्धन गर्ने, सिप र क्षमता विकासमा समन्वय गर्ने काम पनि प्रयोगशालाको हो। त्यस्ता कार्यक्रमले बाली नालीमा देखा पर्ने रोग किरा एवं झारपातको समयमा नै रोकथाम तथा उपचार गरी उत्पादन बढाउन सहयोग पुर्याउँछ भने वातावरणीय एवं जनस्वास्थ्यजन्य जोखिमलाई पनि कम गराउँछ। किसानलाई नै बाली संरक्षणमा सक्षम बनाएर बाली उत्पादन तथा उत्पादकत्वमा ह्रास आउन नदिनु प्रयोगशालाको भिजन अर्थात् परिदृष्टि हो। यसका लागि प्रचलित कृषि प्रणालीलाई आधुनिकीकरण गरी बाली संरक्षण कार्यक्रमलाई एकीकृत रूपमा अगाडि बढाइएको छ। यसबाट विभिन्न खालका रोग, किरा तथा अन्य प्रविधिको प्रयोगबाट हुने ह्रासमा कमी ल्याउन सहयोग पुगेको छ। यो चाहिँ हाम्रो प्रयोगशाला हो, प्रयोगशाला कोठा, र यसमा हामीले एउटा चाहिँ हर्बारियमको रूपमा चाहिँ इन्सेक्टहरूलाई कलेक्सन गरेर राखिएका छौँ। यो इन्सेक्ट चाहिँ हो, विभिन्न इन्सेक्टहरूलाई चाहिँ यसमा चाहिँ कलेक्सन गरेर राखिएको छ। भोलिको दिनमा चाहिँ अब त्यस्ता नयाँ किराहरू केही आयो भने हामीले चाहिँ यहाँ ल्याएर पहिचान गर्नको लागि सजिलो होस् भनेर चाहिँ यो हर्बारियम भन्छ, यसलाई इन्सेक्ट हर्बारियम यसरी गरिएको छ। र त्यस्तै गरेर विभिन्न किसिमका चाहिँ नमुनाहरूलाई चाहिँ एउटा वेट प्रिजर्भेसन भन्छ, यसरी चाहिँ वेट प्रिजर्भेसन गरेर पनि राखिया छ। ती नमुनाहरूलाई चाहिँ राख्दाखेरि भोलि नयाँ आएका नमुनाहरूलाई चाहिँ पहिचान गर्न सजिलो होस् भनेर चाहिँ राखिएको छ। हामीसँग चाहिँ अब विभिन्न किसिमका चाहिँ अब एक्टिभिटीहरू गर्नको लागि अब जस्तो कल्चर गर्नुपर्ने हुन्छ, कुनै पनि नमुनाहरू ल्याएर अब के हो, कुन रोग लागेको हो भन्ने कुरा थाहा पाउनको लागि हामीले चाहिँ कल्चर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीसँग विभिन्न किसिमका मिडियाहरू, कल्चर मिडियाहरू हुन्छ, जसमा हामीले चाहिँ राखेर चाहिँ त्यसलाई कल्चर गर्छौँ। र त्यो कल्चर गर्नको लागि हामीसँग विभिन्न इन्क्युबेटरहरू चाहिन्छ, र हामीसँग विभिन्न प्रकारका चाहिँ इन्क्युबेटरहरू छन्। यो इन्क्युबेटरहरू हामी चाहिँ यसरी चाहिँ हामी कल्चरहरूलाई राखेर चाहिँ इन्क्युबेटरमा राखेर चाहिँ हामी चाहिँ कल्चर गर्छौँ नमुनाहरूलाई। र ती कल्चर गरिएका नमुनाहरू त्यसबाट चाहिँ अब जो ग्रो भइसकेपछि फङ्गसहरू अब चाहिँ ब्याक्टेरियाहरू ग्रो भएपछि अब त्यसलाई त्यो कल्चरलाई फेरि अब फर्दर हामीले चाहिँ अध्ययन गर्नको लागि त्यसलाई आइसोलेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ आइसोलेसन च्याम्बर हो, र यो यसमा राखेर हामी आइसोलेसन गरेर विभिन्न मिडियाहरूमा त्यसलाई फेरि ग्रो गर्छौँ, र ग्रो गरेर आइसकेपछि त्यसलाई चाहिँ फेरि त्यसको स्पोर अथवा माइसिलियम हेरेर यो कुन रोग लागेको हो भन्ने कुरा हामीले चाहिँ यसरी चाहिँ ती आएका नमुनाहरूलाई चाहिँ पहिचान गर्ने गरेका छौँ। र अहिले हामीसँग ल्याबमा चाहिँ भएका इक्विपमेन्टहरू, यी इक्विपमेन्टहरू नै अब हामीलाई चाहिँ केही अब चाहिँ अलिक कमी छ, नत्र प्रायः जसो हामीसँग सबै इक्विपमेन्टहरू चाहिँ हामीसँग छ। यो बियुटी इन्क्युबेटर हो, र यो बियुटी इन्क्युबेटरमा चाहिँ हामीले टेम्परेचर र टाइम चाहिँ हामी फिक्स गरेर यसलाई चाहिँ प्रयोग गर्छौँ। र यो चाहिँ हाम्रो सेन्ट्रिफ्युज भन्छ, यो यसमा राखेर हामीले चाहिँ पहिला अटोक्लेभ भन्छ यसलाई, होइन अटोक्लेभ भन्छ सरी, यो अटोक्लेभ हो। र यो अटोक्लेभमा राखेर हामीले चाहिँ डिसइन्फेक्टिङ गर्छौँ, अब त्यस्ता ग्लास वायरहरू, मिडियाहरू, यो सबलाई हामीले चाहिँ डिसइन्फेक्ट गर्नु पऱ्यो भने, अनि हामी चाहिँ यसमा चाहिँ राखेर चाहिँ हामी स्टरलाइज गर्छौँ। र हामीसँग विभिन्न किसिमका माइक्रोस्कोपहरू पनि छन्, यी माइक्रोस्कोपहरूको सहायताले हामी त्यस्ता फङ्गसहरू, स्पोरहरू हामी आइडेन्टिफाई गर्न सक्छौँ। र हामीसँग अहिले अब चाहिँ ल्याबमा प्रयोग काम गर्ने भनेको हाम्रा यी साथी, यी प्राविधिकहरू साथीहरू छन्, अब यतिले चाहिँ अलिकता सहयोग गरिरहनु भएको छ। र यहाँ चाहिँ हामीले यो वर्ष, गत साल पनि र यो वर्ष पनि हामीले चाहिँ नेमाटोड उत्पादन चाहिँ कार्यक्रमहरू गऱ्यौँ, र यहाँ हामीले नेमाटोड उत्पादन गऱ्यौँ। जुन नेमाटोड
किरा व्यवस्थापनको लागि, किरा मार्नको लागि प्रयोग गरिने त्यस्ता नेमाटोडहरू जुकाहरू भन्छ त्यसलाई चाहिँ हामी इन्टोमोप्याथोजेनिक नेमाटोड भन्छौँ। ती नेमाटोडहरूलाई चाहिँ हामीले यहाँ यसपालि पनि हामीले चाहिँ दुईचोटि उत्पादन गऱ्यौँ। र त्यो नेमाटोड उत्पादन गर्ने कार्यक्रम चाहिँ कस्तो हो भने, यो चाहिँ दुई जातका, अघि पनि मैले कुरा गरेको थिएँ, स्टिनर नेमा र हेटरोरेप्टिस भन्ने दुई जातको चाहिँ हामी नेमाटोडहरू उत्पादन गर्छौँ र त्यसको कल्चर चाहिँ हामीले राखिछोडेका छौँ। यसमा छ हाम्रो चाहिँ त्यसको कल्चर है। त्यो कल्चर चाहिँ नेमाटोडको कल्चर बसिराखेको हुन्छ, हामीले ल्याइराखेका छौँ, मदर कल्चर भन्छ त्यसलाई। र त्यसलाई हामीले चाहिँ यहाँ ल्याबमा वास्तवमा उत्पादन गर्ने चाहिँ त्यसको दुईवटा टेक्निक छ, एउटा भिभो टेक्निक भन्छ, एउटा इनभिट्रो टेक्निक भन्छ। इनभिट्रो टेक्निक भनेको चाहिँ अब त्यो एकदम लार्ज स्केलमा उत्पादन गर्न पऱ्यो भने त्यसलाई चाहिँ मिडिया, एउटा सोलिड मिडिया अथवा लिक्विड मिडिया राखेर चाहिँ हामी त्यसलाई चाहिँ उत्पादन गर्छौँ। तर त्यो चाहिँ हाम्रो यहाँ अलिकता म्यान पावर र हाम्रो उसले चाहिँ नसक्ने भए हुनाले, रिसोर्सले नभ्याउने भए हुनाले हामीले चाहिँ इनभिभो उत्पादन गर्छौँ। इनभिभो उत्पादन भनेको इन्सेक्टको बडीमा नै त्यसलाई उत्पादन गर्ने, त्यसलाई मल्टिप्लाई गर्ने अनि त्यसलाई चाहिँ हार्भेस्ट गरेर किसानको फिल्डमा प्रयोग गर्ने, यो चाहिँ इनभिभो टेक्निक हो। इनभिभो टेक्निकमा जुन हामीले चाहिँ यहाँ उत्पादन गर्ने गरेका छौँ त्यसमा चाहिँ हामी गलेरिया भनेको मैन पुतलीको चाहिँ एउटा बच्चा हो, त्यो गलेरिया भन्छ त्यसलाई, त्यो अथवा चाहिँ हाम्रो चाहिँ त्यो पाएन भने हामीले चाहिँ यो सिल्कवर्मको चाहिँ लार्भा जुन चाहिँ लास्ट स्टेजको इन्स्टार भन्छ, लास्ट स्टेज इन्स्टार जुन चाहिँ पाँचौँ छैटौँ इन्स्टार चाहिँ सबभन्दा राम्रो हुन्छ, त्यो इन्स्टारको चाहिँ गलेरिया अथवा त्यसलाई चाहिँ हामीले यसपालि चाहिँ गलेरिया नपाएर हामीले सिल्कवर्मको चाहिँ लार्भा ल्याएर चाहिँ त्यसमा हामीले उत्पादन गऱ्यौँ। त्यो लार्भालाई चाहिँ हामीले पहिले नेमाटोड कल्चर राखिदिएर त्यो कल्चर राखिदिइसकेपछि त्यसले चाहिँ त्यसलाई पुरै रोग गराउँछ, रोगी बनाउँछ, त्यसलाई चाहिँ त्यो नेमाटोड त्यहाँ मल्टिप्लाई हुन्छ। फेरि त्यसलाई चाहिँ हामी अर्को एउटा चाहिँ व्हाइट फिल्टर भन्छ, त्यो व्हाइट फिल्टरमा राखेर फेरि त्यसलाई दुई तिन दिनपछि त्यसमा राखिसकेपछि त्यसबाट फेरि चाहिँ ती नेमाटोडहरू मल्टिप्लाई हुँदै जान्छ र त्यो मल्टिप्लाई भएको नेमाटोडहरूलाई फेरि हामीले चाहिँ त्यो फिल्टर पेपर राखेर त्यसमा नेमाटोडहरू फिल्टर पेपरबाट चाहिँ फिल्टर भएर चाहिँ तल आउँछ, जति नेमाटोडहरू उत्पादन हुँदै जान्छ त्यो चाहिँ फिल्टर भएर पानीमा जान्छ र फेरि त्यसलाई दुई तिन दिनपछि हामी बिस्तारै चेन्ज गर्दै त्यसलाई हार्भेस्ट गर्दै फेरि चेन्ज गर्दै राख्दै गरेर हामीले त्यसरी चाहिँ नेमाटोडहरू चाहिँ हामी कलेक्सन गर्छौँ र त्यो नेमाटोडहरू उत्पादन भइसकेपछि त्यसलाई चाहिँ हामीले रेफ्रिजरेटरमा त्यसलाई चाहिँ राख्छौँ र लगभग पन्ध्र डिग्री प्लस माइनस 15 डिग्रीको उसमा चाहिँ हामी राख्छौँ त्यसलाई र त्यसलाई चाहिँ हामी पछि पनि प्रयोग गर्न सक्छौँ त्यसरी चाहिँ राखिसकेपछि। र तत्काल प्रयोग गर्नको लागि चाहिँ हामीले त्यसरी फ्रिजमा राखिरहनुको जरुरत छैन, त्यसलाई तत्काल प्रयोग गर्नको लागि चाहिँ त्यसलाई हामीले एक भाग हामीले उत्पादन गरेको त्यो नेमाटोडमा, नेमाटोडको सोलुसन जुन हुन्छ घोल, त्यसमा चाहिँ हामी पाँच भाग पानी मिसाएर अनि हामी त्यसलाई चाहिँ यो माटोमा हुने किराहरू जस्तो खुम्रे किराहरू भयो, कटहोमहरू भयो, त्यस्ता किराहरूलाई चाहिँ व्यवस्थापन गर्न पऱ्यो भने यो नेमाटोड चाहिँ हामी त्यसरी उत्पादन गरेर प्रयोग गर्छौँ। र त्यसले चाहिँ खास के गर्छ भन्दा त्यो किराको शरीरभित्र त्यो नेमाटोड पसेर स्पाइरेकलबाट भित्र पसेर ब्याक्टेरिया उत्पादन गरिदिन्छ, जुन ब्याक्टेरियाले गर्दा किरा मर्छ। त्यो नेमाटोडले एक प्रकारको ब्याक्टेरिया उत्पादन गर्छ र त्यसले चाहिँ मार्छ। र यसरी चाहिँ यसको चाहिँ टेक्निक मार्ने टेक्निक हो भने यसरी हामीले चाहिँ यसलाई चाहिँ उत्पादन गरेर किसानको फिल्डमा चाहिँ प्रयोग गरिराखेको अवस्था छ। अहिले बाली नालीमा लाग्ने किरा र शत्रु झारको प्रकोप बढेसँगै एकीकृत शत्रु जीव व्यवस्थापन कार्यक्रम बढाउनु पर्ने भएको छ। यो आवश्यकता पूरा गर्न प्रयोगशालाले आइपिएम कृषक सहजकर्ताको माध्यमबाट आइपिएम कृषक पाठशाला सञ्चालन गरी प्रविधिको हस्तान्तरण गर्दछ। साथै कृषकहरूको बाली नालीमा आइपरेका समस्याको स्थलगत पहिचान गरी व्यवस्थापन विधिको सल्लाह सुझाव दिनको लागि बाली उपचार शिविर कार्यक्रम सञ्चालन गरिएको हो, जहाँ कृषकहरूले ल्याएका समस्याग्रस्त नमुनाको परीक्षण गरिन्छ र उचित व्यवस्थापनको लागि सिफारिस गरिन्छ। प्रयोगशालाका काम त्यतिमा मात्र सकिँदैन, कार्यक्रममा कृषक स्तरबाट नै सहजीकरण गराउने उद्देश्यले कृषक सहजकर्ताहरूबाट बाली उपचार शिविर सञ्चालन गर्नु, कृषकका तत्काल समाधान गर्नुपर्ने समस्या समाधान गर्न आकस्मिक बाली संरक्षण सेवा सञ्चालन गर्नु प्रयोगशालाका प्रभावकारी कामहरू हुन्। सहायक
स्तर बाली उपचार शिविर सञ्चालन सम्बन्धी तालिम आपसी सिकाई आदान प्रदान गर्न प्रादेशिक बाली संरक्षण गोष्ठी कृषक स्तर सहजकर्ता पुनर्ताजकी र सहायक स्तर पुनर्ताजकी तालिमबाट आपसी सरकार र किसानको एउटै बुझाइ विकासमा जोड दिने गरिएको छ। सिप तथा क्षमता विकासका यी कार्यक्रमहरूसँगै इन्टोमो प्याथोजेनिक निमाटोड उत्पादन गर्नु र प्रयोगशाला निदान सेवा कार्यक्रम सञ्चालन गर्नुले अनुसन्धानमूलक कृषिमा योगदान पुगेको छ। जीव तथा झार व्यवस्थापन गर्न अपनाइने विधिले मानिस जनावर र समग्र वातावरणमा पर्दै गएको नकारात्मक प्रभाव आजै महसुस गर्न सकिएन भने भोलि नियन्त्रण गर्न नसकिने र संक्रामक समस्याले महामारीको अवस्था सिर्जना हुन सक्छ। यसलाई व्यवस्थापन गर्न रसायन र विषादीको प्रयोग हुने गरेको छ। यसरी प्रयोग गरिने विषादीको मात्रा गुण र असरका बारेमा किसानलाई जानकारी गराउने कामलाई प्रयोगशालाले महत्त्वको साथ अगाडि बढाएको छ। आइपिएम सहजकर्ता ग्रामीण कृषि कार्यकर्ता र अगुवा किसानलाई आपसी सिकाइका लागि गराइने भ्रमण अवलोकन यसको देखिने उदाहरण हो। बेला बेलामा बाहिरबाट भित्रने क्वारेन्टिन पोस्टहरूबाट बाली नालीमा असुरक्षित रूपमा हुने क्षतिलाई कम गर्न विभिन्न सरकारवालाहरूसित समन्वय गरी यसको पहिचान तथा व्यवस्थापनमा जोड दिँदै जनचेतनामूलक कार्यक्रमहरू प्रचार प्रसारमा जोड दिँदै आएको छ। आउँदा दिनहरूमा विद्यमान कृषि प्रणालीमा बाली संरक्षण कार्यनीति अन्तर्गत कृषि व्यवसायलाई व्यवसायीकरण गरी प्राकृतिक तथा अप्राकृतिक तवरबाट कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्वमा हुने ह्रास तथा कमी गर्न विभिन्न योजनाहरू अगाडि सार्दै बाली संरक्षण प्रयोगशाला सदैव अग्रसर रहने कुरामा द्विमत नहोला।